सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँहरू माझमा यो मिठो यो लोकगीतै भनौँ बाँझो खेतमा भन्ने यो प्रेम राजा महत र कोमल ओलीको आवाजमा रहेको पुरानो अत्यन्तै लोकप्रिय गीत यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने सिकाउँदैछु। आउनुहोस् सबैभन्दा पहिले लिपिलाई नोट गर्नुहोला। तिमीसँग मन मिल्छ हामी मेरो कसरी यसरी लौननी भेट भएको बैमानी किन दिन मिल्यो अनि बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेट्मा। अब यो बाँझो खेतमा तल पनि रिपिट हुन्छ बाँकी अन्य चरणहरू। त्यसपछि तिमी हामी भनेको यो मनमा सँग मिल्न जान्छ साह्रै नै यसरी सँग मिल्छ भर्दैछ भेट भएको अनि दिनसँग पिर मिल्छ पापी नजर सासा सासा भनेको तिमी हामीसँग पापी नजर मिल्यो हे माया यसरीसँग मिल्यो किन म भेट भएकोसँग मिल्यो तिर भनेको दिनसँग मिल्न जान्छ यसरी बाँकी अन्य चरणहरू। तर भनौँ यो बाँकी सबै यो सबै चरण हो माथिको जस्तो छ त्यस्तै चाहिँ यो थेगो रह्यो यो दोहोरिराख्छ यो छड्के सलाम छ भन्ने सजिलो छ एकदमै। हजुर आउनु सुरु गरौँ। यो अहिले म यहाँबाट बजाइरहेको थिएँ यो जी सार्पलाई एमा सारेको यहाँबाट बजाइरहेको थिएँ सजिलो छ हेर्नुहोस् सिडिइएफजी जी सार्प। अब यहाँबाट 1 5 8 यसरी मेजर कर्ड हुन्छ सा सा यो थिचेको सा ग प यसै भइहाल्यो सा यो रे भयो यतापट्टि सा नि ध प यहाँ आउँछ ध प यसरी आउँछ। अब यो साबाट यहीँबाट उठ्छ तिमी हामी यहीँ भयो अब यसरी यहाँ जान्छ यो भयो यो प हो यो पनि प हो। अब रे सा यो ध यो प यसरी यहाँ आउँछ। अब भेट भएको प ध सा हुन्छ भेट भएको दिन रे ग दिन गयो अब मन मेरो लाउन नि यो पनि एउटै नै रहन्छ अब मन मेरो यहीँ रह्यो अब रे सा ध प लाउन नि यहाँ आयो अनि पध स बैमानी किन रेग गयो अब बाँझो खेतमा रेग बाँझो खेतमा यहाँ जान्छ फेरि बाँझो रेग गयो यो रे हो ग बाँझो खेतमा अब छड्के गरे हुन्छ छड्के सलाम छ ससारे सलाम छ ग सारे मायालाई अनि धसा यो धको मुनि थोप्लो पहिलो भेटमा यहाँ धसा पहिलो भेटमा यहीँ हुने भयो। अब बजाइ हेरौँ तिमी हामी यसरी यहाँ आयो भेट भएको दिन अब तलको नि एउटै हो मन मेरो लौन नि बैमानी किन यो अब बाजु रेगा हुन्छ यसरी यो रे हो
बाजु खेतमा छड्के मा रेप मा छड्के सलम छ ससारी सलम छ मायालाई गसारी मायालाई पहिलो भेटमा यो जिसारबाट र अब तपाईँलाई सजिलो एकदमै सजिलो तरिकाले सजिलैसँग बजाउन सक्नुहुन्छ सिडी एफ एफ साफ यहाँबाट कर्ड लिनुहोस् यो सा ग प भयो प ग यो सा यो बिच कोरियो भयो यतापट्टि यो ध प पनि भयो अब एकदमै सजिलोसँग बजाउन सक्नुहुन्छ यहाँबाट ह तिमी हामी यहीँ भयो अब यसरी रे सा ध प यसरी पध स भेट भएको दिन रे ग दिन अब फेरि माथिकोसँग मिल्छ अब मन मेरो यहीँ मिल्यो लौ नानी बैमानी बैमानी किन रे ग गयो माथिको जस्तो चाहिँ उस्तै अब बाजु खेत बाजु खेतमा हेरी बाजु खेतमा परे प हुन्छ खेतमा अब छड्के गरे हुन्छ छड्के सलाम छ सासारे सलाम छ मायालाई गसारे मायालाई अब पहिलो भेटमा यसरी जान्छ अब यसलाई बजाएर अब यहाँ बिचमा विभिन्न स्वरहरूलाई स्पर्श चाहिँ गरेको हुन्छ यो तपाईँहरूलाई सजिलोको लागि बाजु खेतमा गर्दा गला स्पर्श गरेर रे मागेको हुन्छ बाजु खेतमा छड्के मा छडे छडे मा छडे बाजु खेतमा छड्के छड्के गगरे यसरी स्पर्श गरेको हुन्छ तर सजिलो तरिका यो अहिले ट्याक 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 नोट लगाएर बाजु खेत मा छड्के सलाम छ हुन्छ सासारी सलाम छ गसारे मायालाई मायालाई अब पहिलो भेटमा धसा यसरी जान सक्नुहुन्छ अब बाँकी अरू चरणहरू पनि यो जसरी छ त्यसरी नै हुन्छ अब यसलाई तपाईँलाई लो भयो भने एबाट बी फ्ल्याटबाट हरेक ठाउँबाट सजिलैसँग गाउनु बजाउन सक्नुहुन्छ जस्तो सध पद सारे ग प ग रे सा यसरी सिडिई एफ जी एबाट कर्ड लिनुहोस् अनि तिमी हामी रे सध प यसरी यहाँ जानु तिमी हामी यसरी भेट भएको दिन यहाँ गयो अब तलको लाइन उस्तै भइहाल्यो अब बाजु खेतमा जाउँ बाजु खेत यहाँ जाने छड्के गरे छड्के सलाम छ गसारे मायालाई धसा सा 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 पहिलो भेटमा यो भयो अब यसैलाई तपाईँले आफूले रियाज गर्ने स्केलहरू जस्तो सिसार सीबाट जहीँ गहीँबाट पनि सक्नुहुन्छ यसरी भेट भएको दिन मन बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा यसरी गाउन पनि सक्नुहुन्छ तपाईँले आफूले रियाज गर्ने स्केलबाट पनि सजिलैसँग यो लिपि हेरेर बुझ्न सक्नुहुन्छ त्यही लिपि अरू ठाउँमा प्रयोग गर्नु यदि तपाईँलाई यहाँबाट सारेको पदसा चिन्न कठिन भयो भने पनि मैले यसरी यो सा हुन्छु ग हुन्छु यहाँबाट यहाँ यसरी जाने भनेर बताएको छु तिमी हामी यहीँ सा भयो यसरी रे सा ध प सा यो रे हुन्छ सा ग प थिचे चाहिँ यसरी बताएको छु अझ यो पनि कठिन हो भने डिस्क्रिप्सनमा हेर्नु होला भिडियो लिङ्क राखिदिएको छु मैले त्यहाँ हरेक कडहरूबाट सारेगामा कसरी चिन्ने सङ्गीतको आधारभूत ज्ञानहरू त्यहाँबाट धेरै कुरा बुझ्न सक्नुहुनेछ त्यस कारण यसरी अब यो म तीव्र
यो के भन्छ निकोमल भनेर त्यसरी गर्दा चाहिँ एकदमै के भनौँ असम्भवै कुरा जस्तो हुन्छ। अब सामान्यतया तपाईँलाई बुझ्नलाई कठिन होला, तर त्योभन्दा अर्को ठाउँबाट तपाईँलाई बुझ्न नै कठिन पर्छ। त्यस कारण सकेसम्म बरु त्योभन्दा त्यो रट्नभन्दा बेस्ट राम्रो उपयुक्त उपाय भनेको उत्तम उपाय भनेको यो लिपि हेर्नुहोस्। तपाईँले अभ्यास गर्ने सी अथवा सी सार अथवा बीबाट गर्नुहोला अथवा डीबाट कहाँबाट सारेगामा बताइदिनु जानेदेखि कहाँबाट गर्नुहुन्छ राम्रोसँग यो लिपिलाई हेरेर अभ्यास गर्नुहोस्। अनि यसैलाई आवाजलाई बुझेर तपाईँले अर्को ठाउँबाट कर्ड लिनुहोस् ल मानौँ ई कर्ड लिनुभयो सिडिई सा ग प हुन्छ यो यसरी लिनुहोस्। अब यहाँबाट तिमी हामी यहाँबाट यो सावा तिमी हामी यसरी आवाजले पनि छुट्याउन सक्नुहुन्छ तपाईँले एक ठाउँबाट राम्रोसँग बजाउन सक्नुभयो भने। त्यस कारण अभ्यास यसरी गर्नुपर्छ। अब यसको ताल हेर्नुहुन्छ भने एक दुई तिन चार पाँच छ सात आठ धागेन तिन कदिन तिमी हामी ट्याक्कै समसमबाट उठेको छ एक दुई तिन चार पाँच छ सात पाली खाली एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ ढाकेन तिन कदिन धागेन तिन क तिमी हामी यसरी भेट भएको दिन यसरी ट्याक्कै समबाट नै उठेको हुनाले सजिलो छ। राम्रोसँग गीत सुन्नुहोस् ताललाई पनि ध्यान दिनुहोस् अनि गाउने बजाउने गर्नुहोला। हवस् त अहिले यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेट्नुहोला। धन्यवाद। जय श्री।